कम्प्युटर सिकाई भाग 18। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, यस च्यानल मार्फत चाहिँ मैले कम्प्युटर सिकाई भाग 1 देखि भाग 17 सम्म बनाएर अपलोड गरिसकेको छु, जसमा चाहिँ तपाईहरुलाई कम्प्युटरको बेसिक कुराहरुदेखि सिकाउँदै भाग 17 सम्म आइपुग्दा एक्सेलको कन्डिसनल फर्म्याटिङ सम्म सिकाएको छु। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एक्सेलमा कन्डिसनल फर्म्याटिङ भन्दा पछाडी रहेका बाकी कुराहरुको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन हेर्नु होला। र साथीहरु, आउनुस अब ढिला नगरीकन आजको टपिक तर्फ लागिया। जस्तै हामीले चाहिँ अघिल्लो भाग कम्प्युटर सिकाई भाग 17 मा चाहिँ यहाँनिर यो कन्डिसनल फर्म्याटिङ सम्मको कुराहरु हेरिसकेका छौं। र आजको भागमा चाहिँ यो कन्डिसनल फर्म्याटिङ भन्दा पछाडी सिक्न बाँकी रहेका कुराहरु यहाँनिर जानकारी दिन गइरहेको छु। साथीहरु, यो कन्डिसनल फर्म्याटिङ सँगै अर्को फर्म्याट एज टेबल भन्ने पनि यहाँनिर अप्सन रहेको छ। अब यसको काम यहाँनिर म तपाईहरुलाई गरेर देखाउन गइरहेको छु। जस्तै म पहिला यहाँनिर केही डाटाहरु टाइप गर्छु र साथीहरु मैले चाहिँ यहाँनिर यति यो डाटाहरु टाइप गरेको छु। अब हामीले यसलाई टेबल बनाउनु पर्यो भने चाहिँ अहिले सम्म सिकेको आधारमा चाहिँ यसलाई सिलेक्ट गरेर यहाँनिर यसमा क्लिक गरेर अल बोर्डर गर्ने भनेका छौं। जस्तै यसरी पनि टेबल त यहाँनिर भयो, तर हामीले यहाँ फर्म्याट एज टेबल यो अप्सनको प्रयोग गर्ने हो भने जस्तै यसलाई कन्ट्रोल जेड गरेर फिर्ता आए। अब त्यसपछि जस्तै यसलाई टेबल बनाउनु पर्यो भने चाहिँ पहिला यसरी सिलेक्ट गर्नु पर्यो र त्यसपछि यहाँनिर यो कन्डिसनल फर्म्याटिङ सँगै फर्म्याट एज टेबल भनेको छ, यसमा क्लिक गर्ने र अब चाहिँ हामीले कस्तो डिजाइनको यहाँनिरबाट लिने हो, यहाँनिरबाट एउटा चुज गर्नु पर्यो। जस्तै यसलाई मैले चुज गरे, यहाँ सिलेक्ट भइरहेको छ र यो बक्स आएको छ। अब यहाँनिर फर्म्याट एज टेबल भनेको छ, यसमा चाहिँ यहाँनिर यो माई टेबल एज हेडर्स भनेको ठाउँमा टिक लागेको छ। यदि हामीले यसमा टिक लगायौँ भने चाहिँ हाम्रो यो हेडरहरु सिरियल नम्बर नेम भनेको छ, त्यसपछि सब्जेक्टको नामहरु छ, यो हेडरमा चाहिँ फिल्टर आएर बस्छ। यदि हामीले टिक हटायौँ भने चाहिँ कोलम 1 कोलम 2 भनेर आउँछ। जस्तै अहिले टिक राखेर गर्दाखेरि यसलाई मैले ओके गरे भने यो हेडर चाहिँ यहाँनिर चेन्ज हुँदैन, देख्न सक्नुहुन्छ। यसलाई अलिकति ठुलो बनाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हामीले गरेकोमा चाहिँ यो सब्जेक्ट नै यहाँनिर हेडर बनेर बसेको छ। यदि हामीले चाहिँ टिक नलगाएको भए त्यहाँनिर हेडर चाहिँ माथिपट्टि कोलम 1 कोलम 2 भनेर आउँथ्यो। जस्तै अब हामी एकपटक फेरि सुरुको स्टेपमा आउँ, यसलाई मैले कन्ट्रोल जेड गरेर यहाँ अगाडिको स्टेपमा फिर्ता हुन लागे। यसलाई यसरी कन्ट्रोल जेड गरिदिएँ, ल हामी यहाँनिर थियौँ, यसलाई चाहिँ अलिकति ठुलो बनाऊ पहिला। अब चाहिँ यहाँनिर हामीले टेबल बनाउँदाखेरि अघि चाहिँ त्यो टिक लगाएर गऱ्यौँ, त्यसलाई हटाएर गर्दा के हुन्छ हेर्न खोजेको। जस्तै फर्म्याट एज टेबलमा एउटा यहाँनिरको डिजाइन सेलेक्ट गर्ने र त्यसपछि यो टिकलाई हटाइदिने, माई टेबल हेज हेडर्स भनेको छ, यसलाई हटाइदिने, ओके गर्ने। देख्न सक्नुहुन्छ कोलम 1 कोलम 2 भनेर माथि आयो, हाम्रो हेडर चाहिँ तलपट्टि बस्यो। हो यसलाई चाहिँ तपाईँहरूले यो आफ्नै हेडर राख्ने भए चाहिँ पहिला सेलेक्ट गर्नु पर्यो र फर्म्याट एज टेबलमा चाहिँ यहाँनिरबाट अब एउटा डिजाइन लिनु पर्यो र यसमा चाहिँ यो बक्समा टिक लगाएर ओके गर्नु पर्यो। अब चाहिँ हाम्रो हेडर नै यहाँनिर यसरी बस्नेछ। अब यसको फाइदा के हो त, जस्तै यहाँनिर त्यो कुरा पनि बुझाउन चाहन्छु। जस्तै यसमा यहाँनिर यो हेडर बसिसकेपछि यहाँ सँगै एउटा बक्स देखाएको छ सानो, र यहाँ एउटा सानो एरो पनि देखाएको छ, यो चाहिँ फिल्टर बसेको हो। जस्तै यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ फिल्टर गरेर हेर्न सक्छौँ। जस्तै मलाई 1, 2, 3, 4, 5 यो 1, 2, 3, 4, 5 को मात्रै हेर्नु पर्यो यहाँनिर मार्क्सहरू। त्यसो भए यहाँनिर सिरियल नम्बरको यो बक्समा यसरी क्लिक गर्ने, यो सेलेक्ट अल लेखेको टिकलाई हटाइदिने यहाँबाट, र त्यसपछि 1, 2, 3, 4, 5 यो बक्सहरूमा टिक लगाएर ओके गर्ने। अब यहाँनिर 1, 2, 3, 4, 5 हामीले छानेको मात्रै आएको छ नि त। जस्तै त्यसमा पनि अब यसलाई हामीले चाहिँ एउटा मात्रै हेर्नु पर्यो भने एउटामा क्लिक गर्ने, क्लिक गर्ने, ओके गर्ने, यहाँनिर 4 को मात्रै देखायो। अथवा हामीले सबै हेर्ने भए यहाँ सेलेक्ट अलमा क्लिक गर्ने, ओके गर्ने, सबै आएको छ। यस्तो किसिमबाट हामीले यसलाई फिल्टर गरेर हेर्न सक्छौँ। र अब तपाईँहरूले चाहिँ टेबल बनाउँदाखेरि यसरी बनाउने गर्नुहोला। यहाँनिरको यो फर्म्याट एज टेबलको कुरा भयो। अब यो सेल स्टाइल भनेको छ, यसको बारेमा बुझौँ। जस्तै यहाँनिर एउटा नयाँ सिट खोल्न गइरहेको छु, सिट 1 छ, यसमा प्लस देखाइरहेको छ, यसमा क्लिक गरेपछि सिट अर्को खुल्छ। अब यहाँनिर सेल स्टाइल भनेको छ,
यसमा क्लिक गर्ने हामीले प्रयोग गर्ने सेलको स्टाइल चाहिँ कस्तो बनाउने चेन्ज गर्न सक्ने भयो जस्तै सिलेक्ट गर्नु पर्यो यति एरिया मलाई चाहिने छ यति सिलेक्ट गर्ने र त्यसपछि सेल स्टाइलमा क्लिक गरेर कस्तो बनाउने त्यसरी यहाँनिरबाट सिलेक्ट गर्ने तपाईँले बुझिसक्नु भएको छ जस्तै मलाई यो आउटलाइन भएको चाहियो यो फर्स्टको जस्तो यहाँ आएर बसिसकेको छ अब जस्तै मैले चाहिँ यहाँनिर सेल स्टाइलमा चाहिँ यो डबल आउटलाइन भएको यस्तो किसिमको चाहियो भने यहाँ क्लिक गर्नु पर्यो यहाँ देख्न सक्नुहुन्छ भएको छ अब जस्तै मैले यसलाई चाहिँ सेलेक्ट गरेर यहाँनिरबाट अर्को कलर लगाएँ भने पनि यहाँनिर कलर चेन्ज हुने भयो तपाईँले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ अब त्यसपछि यहाँनिर अर्को छ इन्सर्ट भन्ने अप्सन छ यो इन्सर्टको काम के होला त जस्तै यहाँनिर मैले यो बनाएको छु यसलाई मैले अब हटाइदिएँ यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अघि यहाँनिर यो सिट वानमा हामीले यो डाटाहरू यहाँनिर बनाएका छौँ अब यसमा चाहिँ जस्तै यहाँनिर हामीले इन्सर्टको कुरो बुझ्नको लागि चाहिँ यहाँ इन्सर्ट भन्ने बक्समा तलपट्टि एउटा एरो देखाइरहेको छ तलपट्टि यसमा क्लिक गरेर हेर्नुभयो भने इन्सर्ट सेल इन्सर्ट सिट रो त्यसपछि इन्सर्ट सिट कोलुम भनेको छ यहाँनिर तपाईँहरूले अब यसमा बुझ्नुहुन्छ म तपाईँहरूलाई बुझाउन गइरहेको छु जस्तै इन्सर्ट सेल भनेको छ यहाँनिर तपाईँहरूले सेल थप्नु पर्यो यसमा थप्नु पर्यो भने यहाँ इन्सर्टमा क्लिक गरेर इन्सर्ट सेलमा क्लिक गर्नुभयो भने यसरी सेल थपिनु भयो यसो गर्दा के हुन्छ त यो रो थपिन्छ बिचमा एउटा रो थपिनु भयो थ्री पछि फोर यहाँनिर गएको छ नि त तलपट्टि यहाँ बिचमा एउटा थपिएको छ त्यसपछि अर्को छ यहाँनिर तपाईँहरूले इन्सर्ट सिट रो भनेको छ यसमा क्लिक गर्नुभयो भने पनि यसरी रो नै थपिने भयो जस्तै यो फर्स्टको हामीले इन्सर्ट सेल भनेको छ यहाँनिर हामीले चाहिँ यसरी सेलेक्ट गरेर यसरी यहाँनिर यो इन्सर्टमा यहाँ यसरी क्लिक गऱ्यौँ भने रो थपिने भयो अब त्यसपछि यो कोलुमलाई यसरी सेलेक्ट गरेर यहाँनिर क्लिक गरेर हामीले चाहिँ इन्सर्ट सेलमा क्लिक गऱ्यौँ भने कोलुम थपिने भयो तपाईँहरू नझुकिनु होला यो फर्स्टको चाहिँ हामीले के इन्सर्ट गर्ने आफूले चाहे अनुसारको इन्सर्ट हुने भयो र त्यसपछि दोस्रो भनेको चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सिधै यहाँनिर लेखिएको छ इन्सर्ट सिट रो रो थप्नु पर्यो भने चाहिँ यसमा जानु पर्यो अब कोलुम भनेको छ कोलुमको कुरा पनि बुझिहाल्नु भयो होला जस्तै यो ईको अगाडिपट्टि डी र ईको बिचमा एउटा कोलुम थप्नु पर्यो भने यहाँ जाने त्यसपछि इन्सर्ट सिट कोलुममा क्लिक गर्ने यसरी थपिनेछ अब त्यसपछि यहाँनिर तपाईँहरूले इन्सर्टमा यहाँ टेबलमा राखेर क्लिक गर्नुभयो भने यति धेरै अप्सन देखाउँछ फेरि र यहाँनिर बाहिर राखेर क्लिक गर्नुभयो भने चाहिँ इन्सर्टमा यति मात्रै अप्सन देखाउँछ यसमा पनि नझुकिनु होला सेल भनेको तपाईँले यहाँनिरबाट के इन्सर्ट गर्ने कोलुम इन्सर्ट गर्ने हो कि रो इन्सर्ट गर्ने हो सेलेक्ट गरेर यसरी इन्सर्टमा फर्स्टमै थिच्नु हो भने यसरी यहाँनिर यो थपिन्छ त्यसपछि तपाईँले चाहिँ अब इन्सर्टमा यहाँनिर तलपट्टि इन्सर्ट सिट रो भनेको छ यो गर्नुभयो भने यहाँनिर रो थपिने भयो यसरी देखिरहनु भएको छ यहाँ रो थपियो अहिले टू पछि एउटा ग्याप भएको छ यहाँनिर थ्री भयो त्यसपछि यहाँनिर अर्को इन्सर्ट सिट कोलुम भनेको छ यसरी गर्नुभयो भने यलभन्दा अगाडिपट्टि थपिएको जस्तै यहाँनिर मैले यसरी क्लिक गरेर यहाँ गएर इन्सर्ट सिट कोलुम गरेँ भने यसरी यहाँनिर थपिने भयो यो चाहिँ कोलुमको कुरा भयो अब हामीले पोइन्टरलाई चाहिँ भित्र राख्दा बाहिर राख्दा त यति चारवटा मात्र अप्सन देखायो तिनवटा भनिसके यहाँको बाँकी छ यो भनेको चाहिँ के हो त इन्सर्ट सिट भनेको चाहिँ सिट अहिले यहाँ वान र टू लेखिरहेको छ अर्को पनि थप्नु पर्यो भने इन्सर्टमा इन्सर्ट सिट गर्ने थ्री आएको छ फेरि यहाँनिर इन्सर्ट सिट फोर आएको छ यस्तो किसिमबाट सिट थप्ने भयो इन्सर्ट सिटको कुरा अब हामीले बाहिर राख्दा चारवटा अप्सन देखाएको छ यति नै भयो अब यो पोइन्टरलाई भित्र राख्यौँ भने यहाँनिर अप्सन केही थपिनेछ देख्न सक्नुहुन्छ यो दुईवटा कुरा थपिएको छ यहाँनिर इन्सर्ट टेबल रो एबो भनेको छ इन्सर्ट टेबल कोलुम टु द लेफ्ट भनेको छ अब चाहिँ हामीले जस्तै यसमा क्लिक गऱ्यौँ भने यसरी यहाँनिर रो नै थपिने भयो र त्यसपछि यहाँनिर यसमा क्लिक गर्दा यसरी यो कोलुम चाहिँ यसको अगाडिपट्टि आउने भयो यति कुराहरू चाहिँ यो इन्सर्टको बारेमा छ यहाँनिर तपाईँहरूले यसलाई गरेर हेर्नुहोला यसलाई पक्कै पनि यहाँबाट बुझिसक्नु भएको छ त्यसपछि इन्सर्टसँगै अर्को रहेको छ डिलिट डिलिट भन्ने बित्तिकै बुझिसक्नु भएको छ डिलिट गर्ने अब डिलिट के गर्ने भन्दा सेलेक्ट गरेर हामीले यहाँ डिलिटमा क्लिक गऱ्यौँ भने यसरी डिलिट हुने भयो हामीले डिलिट गऱ्यौँ यति अब त्यस भए होइन भने यहाँ तलपट्टि एरोमा क्लिक गर्ने त्यसपछि यहाँ देखाउँछ डिलिट सेल डिलिट सिट रो डिलिट सिट कोलुम डिलिट टेबल रो भनेको छ डिलिट टेबल कोलुम भनेको छ त्यसपछि डिलिट सिट भनेको छ अब डिलिट सेल भनेको के त हामीले यसरी क्लिक गरेर यहाँ डिलिटमा गएर यसरी सेल गऱ्यौँ भने के हुन्छ यहाँ कोलुम डिलिट भयो तर हामीले यहाँनिर यसलाई जे सेलेक्ट गऱ्यौँ त्यही डिलिट हुन्छ जस्तै यसरी क्लिक गऱ्यौँ भने यसमा गएर फर्स्टमा डिलिट सेल गऱ्यौँ भने कोलुम डिलिट हुन्छ त्यसपछि हामीले यहाँनिर रोलाई सेलेक्ट गरेर डिलिटमा गएर यसरी डिलिट सेल गऱ्यौँ भने
यसरी यो यहाँको रो डिलीट हुन्छ। अब त्यसैगरी अर्को रहेको छ यहाँनिर डिलीट सिट रो भनेको छ। अब हामीले चाहिँ यहाँनिर यसमा क्लिक गरेर अब डिलीट सिट रो गर्यौँ भने यो यहाँको रो डिलीट हुने भयो, देखिरहनु भएको छ। त्यसपछि अब अर्को छ डिलीट सिट कोलुम भनेको छ। अब कोलुम डिलीट हुने यो अहिले कोलुम वानमा छ, हामीले यहाँ राखेर यहाँ डिलीटमा डिलीट सिट कोलुम गर्यौँ भने यसरी यो कोलुम चाहिँ त्यहाँबाट डिलीट भयो। अब त्यसपछि अर्को छ डिलीटमा यहाँनिर डिलीट टेबल रो भनेको छ। यो चाहिँ टेबलको मात्रै रो डिलीट हुने, जस्तै हामीले यहाँनिर अहिले टेबल चाहिँ यति एरियामा बनाएका छौँ, यति एरियामा बनाएको यो टेबलको रो मात्रै डिलीट हुने, अरू डिलीट हुने होइन। त्यसैले यहाँनिर हामीले अब यसरी क्लिक गरेर यहाँ डिलीटमा गएर डिलीट टेबल रो गऱ्यौँ भने यो टेबलको यहाँनिर रो मात्रै डिलीट भयो। अब त्यसपछि हामीले फेरि यहाँ गएर यसलाई चाहिँ डिलीट टेबल कोलुम गऱ्यौँ भने यो नामको कोलुम चाहिँ यसरी डिलीट हुने भयो यस्तो किसिमबाट। अब त्यसपछि यहाँनिर अर्को छ डिलीट सिट भनेको छ। अब चाहिँ यो सिट वान देखाइरहेको छ, यो डिलीट सिट गऱ्यौँ भने चाहिँ यो सिट नै डिलीट हुन्छ यसरी। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि एक्सेलका यी अप्सनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।